स्वस्थ खानाले हाम्रो प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउने गर्दछ। त्यसले हामीलाई दह्रो बनाउँदछ र विभिन्न रोगहरूसँग लड्ने क्षमता बढाउँछ, जस्तो रुघामर्की अनि यो कोरोना भाइरस संक्रमण पनि। त्यसैले म आज 7 सर्वोत्कृष्ट खानाहरूको बारेमा भन्दछु जसले हाम्रो प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउँदछ। नमस्कार, मेरो नाम डाक्टर रविन्द्र तामाङ, कन्सल्टेन्ट जनरल सर्जन, हाल कोशी अञ्चल अस्पताल नेपालमा कार्यरत छु। यस्तै स्वास्थ्यवर्धक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यो भिडियो अन्तसम्म हेर्नुहोला। रातो डल्ले खुर्सानी। यदि तपाईँलाई सबैभन्दा बढी मात्रामा भिटामिन सी सिट्रस फलहरू जस्तै सुन्तला कागतीहरूमा पाइन्छ भन्ने लाग्छ भने तपाईँ गलत हुनुहुन्छ, किनभने हरियो डल्ले खुर्सानीमा सिट्रस फलभन्दा 2 गुणा बढी मात्रामा भिटामिन सी प्राप्त हुन्छ। त्यस्तै गरेर रातो डल्ले खुर्सानीमा हरियो डल्ले खुर्सानीभन्दा 2 गुणा बढी मात्रामा भिटामिन सी हुन्छ। यसको मतलब रातो डल्ले खुर्सानीमा सिट्रस फलहरूभन्दा 4 गुणा बढी मात्रामा भिटामिन सी हुन्छ। भिटामिन सीले हाम्रो रोगसँग लड्न सक्ने क्षमतालाई बढाउँछ। त्यस्तै गरेर हाम्रो छाला, हाम्रो हड्डी अनि हाम्रो कपाललाई स्वस्थ बनाउँछ। भिटामिन सीले हाम्रो शरीरमा आइरन र फोलिक एसिडको अवशोषण गर्न पनि मद्दत गर्दछ, जसको कारणले गर्दा नयाँ कोषहरू बन्ने अनि रगत बढ्न मद्दत पुर्याउँछ। रातो डल्ले खुर्सानीमा बिटा क्यारोटिन पनि प्रचुर मात्रामा उपलब्ध हुन्छ, जुन भिटामिन एमा रूपान्तरण हुन्छ अनि हाम्रो आँखा र छालालाई स्वस्थ बनाउन मद्दत गर्दछ। 1 कप काटिएको रातो डल्ले खुर्सानीमा 29 क्यालोरीको ऊर्जा हुन्छ, 3.1 ग्रामको फाइबर हुन्छ, 9 ग्रामको कार्बोहाइड्रेट हुन्छ अनि 0.5 ग्रामको फ्याट हुन्छ। सिट्रस फलहरू। लगभग सबै सिट्रस फलहरू भिटामिन, मिनरल्स अनि फाइबरका धनी स्रोत हुन्, जसले हाम्रो वृद्धि अनि विकासमा मद्दत पुर्याउँदछ। एउटा सुन्तलामा 70 मिलिग्रामको भिटामिन सी हुन्छ, जसले हाम्रो भिटामिन सीको दैनिक चाहिने मात्रालाई पुरा गर्दछ। यसको साथसाथै सिट्रस फलहरूले हामीलाई फोलेट, पोटासियम अनि फाइटोकेमिकल्सहरू पनि प्रदान गर्ने गर्छ, जसको कारणले गर्दा हाम्रो शरीरमा नयाँ सेल्सहरू बन्दछ, पानी अनि एसिडको ब्यालेन्स भइरहन्छ र विभिन्न रोगहरूसँग बचाउने गर्दछ, जस्तो कि मुटु रोग अनि क्यान्सर। 3 लसुन पर्दछ। लसुन स्वस्थ शरीरको लागि एकदमै आवश्यक पर्छ। सिङ्गो लसुनमा एलिन भन्ने एउटा तत्त्व हुन्छ, जुन लसुन चपाए पछाडि अथवा कुच्याए पछाडि एलिसिन भन्ने अर्को तत्त्वमा बदलिन्छ। एलिसिनमा सल्फर हुन्छ, जसको कारणले गर्दा लसुनमा फरक प्रकारको गन्ध र स्वाद पाइन्छ। तर एलिसिन एकदमै अस्थिर हुन्छ, जसको कारणले गर्दा यो सल्फर समावेश गरिएको अर्को तत्त्वमा परिणत हुन्छ, जसले हाम्रो रोगसँग लड्न सक्ने क्षमतालाई बढाउँछ, जस्तो रुघामर्की गराउने विभिन्न भाइरसहरू। एलिसिनको भाइरससँग लड्ने क्षमता, फङ्गससँग लड्ने क्षमता अनि ब्याक्टेरियासँग लड्ने क्षमता हुन्छ। यसको साथसाथै लसुनले हाम्रो रगतलाई पातलो पनि बनाउन मद्दत गर्दछ, कोलेस्ट्रोल र ब्लड प्रेसरलाई घटाउन पनि मद्दत गर्दछ र साथसाथै हाम्रो रगतको नसामा बोसो जम्न दिँदैन, जसको कारणले गर्दा हामीलाई हृदयघात र मस्तिष्क घात हुनबाट बचाउँदछ। अदुवा। अदुवाले हाम्रो रोग प्रतिरोधात्मक शक्तिलाई वृद्धि गराउँदछ। लसुनमा सुजन कम गर्ने क्षमता हुन्छ, जसको कारणले गर्दा हामीले शारीरिक व्यायाम अथवा शारीरिक गतिविधि गरिसके पछाडि मांसपेशीको दुखाइ जुन हुन्छ त्यसलाई कम पनि गर्ने गर्दछ। यसमा भएको विभिन्न तत्त्वहरू जस्तै जिन्जर रोल्स, सोगाओल र प्याराडोलहरू एकदम मूल्यवान छन्। यसको कारणले गर्दा हामीलाई रोगसँग लड्ने क्षमता बढाउँछ, विभिन्न रोगहरूबाट बचाउँछ, क्यान्सरहरूबाट पनि बचाउँछ र हाम्रो शरीरको अनावश्यक रूपमा कोशिकाहरूको मृत्यु पनि घटाउने गर्दछ। यसको साथसाथै अदुवाले हामीलाई हृदय रोग र मधुमेह रोगबाट पनि बचाउँछ र हाम्रो पाचन प्रणालीलाई तन्दुरुस्त बनाउने गर्दछ। बेसार। हामी सबैलाई थाहा छ कि बेसार हामीले हाम्रो तरकारीमा प्रत्येक दिन प्रयोग गर्दै आइरहेका छौँ, तर हामीलाई यो थाहा नहुन सक्छ कि बेसार परम्परागत रूपमा भारतीय तथा चिनिया चिकित्सा प्रणालीमा पहिलेदेखि नै विभिन्न रोगहरू उपचार गर्न प्रयोग हुँदै आइरहेको छ, जस्तो कि जन्डिस, कलेजो सम्बन्धी रोगहरू, गठिया सम्बन्धी रोगहरू, भोक कम लाग्ने, सुगरको कारणले भएको घाउहरू तथा महिनावारी सम्बन्धी विभिन्न समस्याहरू। बेसारमा भएको कर्क्युमिनको कारणले गर्दा औषधीय प्रभावहरू देखिएको। हालै गरेको अध्ययनमा के प्राप्त भएको छ भन्दाखेरि कर्क्युमिनमा सुजन तथा संक्रमण कम गर्ने, यसको साथसाथै एन्टिअक्सिडेन्ट गतिविधि पनि पाइएको छ अनि हाम्रो शरीरको कोशिकाहरूको जीवन चक्रमा पनि बेसारको असर पाएको छ, जसबाट यो निर्कुल गरिएको छ कि यसले विभिन्न रोगहरूबाट हामीलाई बचाउनको साथसाथै क्यान्सरबाट पनि बचाउने गर्दछ। अर्को अध्ययनले के भनेको छ भन्दा बेसारले पनि हाम्रो शरीरमा कुनै व्यायाम अथवा शारीरिक गतिविधि गरिसके पछाडि मांसपेशीमा पर्ने असरलाई पनि कम गर्ने गर्दछ। त्यसैले बेसार खाऊ, स्वस्थ रहौँ। ब्रोकाउली।
ब्रोकाउलीमा भिटामिन्स र मिनरल्स प्रचुर मात्रामा पाइने गरिन्छ। यसमा भिटामिन ए, भिटामिन सी, भिटामिन ई, डाइट्री फाइबर अनि एन्टिअक्सिडेन्ट जस्ता विभिन्न तत्त्वहरू सन्तृप्त मात्रामा हुन्छ। त्यसैले हामीले ब्रोकौलीलाई हाम्रो खानामा सदा राख्नुपर्दछ। ब्रोकोलीमा फिनोलिक र सल्फर एफेन कन्टेन्ट प्रचुर मात्रामा पाइन्छ, जसको कारणले यसमा एन्टिअक्सिडेन्ट अनि सुजन र सङ्क्रमण कम गर्ने क्षमता हुन्छ। ब्रोकोली जस्ता क्रुसिफेरस तरकारीहरू प्रशस्त रूपमा खाँदाखेरि हामीलाई क्यान्सर हुन सक्ने जोखिम पनि कम हुने गर्दछ। किन भन्दा ब्रोकोलीमा ग्लुकोसाइनोलेट्स, फ्लाभोनोइड्स, भिटामिन्स र मिनरल्स प्रशस्त मात्रामा उपलब्ध हुन्छ। हर्बल चिया। हर्बल चियाको स्वास्थ्यवर्धक प्रभाव भनेको चाहिँ यसको मेनली फिनोलिक तत्त्वको कारणले गर्दा भएको, विशेषतः फ्लाभोनोल्स र फ्लाभोनोल्स। हर्बल चियामा अरू तत्त्वहरू पनि प्राप्त हुन्छ, जस्तो इपिकार्टेकिन, जुनमा एन्टाम्युटाजेनिक र एन्टाकार्सिनोजेनिक क्षमता हुन्छ, जसको कारणले गर्दा हाम्रो शरीरलाई विभिन्न क्यान्सरको जोखिमबाट बचाउने गर्दछ। हर्बल चियाले क्यान्डिडा जस्तो फङ्गसहरूबाट पनि हाम्रो शरीरलाई बचाउने गर्दछ। विभिन्न अध्ययनहरूबाट के प्राप्त भएको छ भन्दा हर्बल चियाले हामीलाई विभिन्न भाइरसहरू जस्तो इन्फ्लुएन्जा भाइरस, हर्पलेक्स सिम्प्लेक्स भाइरसबाट पनि सुरक्षित राख्ने गर्छ। यसको साथसाथै हर्बल चियाले हेलिकोब्याक्टर पाइलोरी भन्ने कीटाणुको सङ्क्रमणलाई पनि कम गर्छ, जसको कारणले गर्दा हाम्रो आमाशय र आन्द्रामा अल्सर कम हुने गर्दछ। यी त थिए हर्बल चिया अथवा ग्रिन टीका केही फाइदाहरू। आजलाई यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो अथवा यस्तै स्वास्थ्यवर्धक भिडियोहरू चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सुरक्षित रहौँ, स्वस्थ रहौँ, सम्बन्धमा रहौँ।